एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राज्य विरुद्ध कसुरको आरोपमा प्रहरीबाट पक्राउ गरिएकी नेकपा नेत्री रामकुमारी झाँक्री बिहीबार साँझ नै रिहा भइन्। तर झाँक्री प्रकरणले सरकार कुन हदसम्म तल ओर्लिएर अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोज्दैछ भन्ने स्पष्ट देखिएको छ। जनआन्दोलनको उपलब्धि स्वरूप प्राप्त गणतान्त्रिक लोकतान्त्रिक शासन व्यवस्थामा झाँक्रीलाई राज्य विरुद्धको कसुरमा पक्राउ गरियो, त्यो पनि बोलेकै कारण देखाएर। उनलाई पक्रन लगाउने अरू कोही नभएर त्यही जनआन्दोलनको बलमा सत्ता तथा शक्तिमा पुनर्स्थापित भएकाहरू नै हुन्, जोसँग पछिल्लो राजनीतिक ध्रुवीकरण अगाडि झाँक्री पनि सँगै थिइन्। संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रतामाथि लगाइएको यो आक्रमणबाट सरकारको स्वेच्छाचारी र अधिनायकवादी चरित्र थप उजागर बन्दै गएको छ। सत्ताको कुदृष्टिबाट लोकतान्त्रिक मूल्य मान्यतालाई कसरी जोगाउने भन्ने आम चिन्ता पनि थपिएको छ। आज हामी सरकारबाट अभिव्यक्ति स्वतन्त्रतामाथि भएको नाङ्गो हस्तक्षेप र त्यसले सिर्जना गरेको परिघटनामा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्यूजमा। राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अपमानजनक अभिव्यक्ति दिएको आरोपमा नेकपा नेत्री रामकुमारी झाँक्रीलाई बिहीबार प्रहरीले नियन्त्रणमा लिएर 5.5 घण्टापछि रिहा गर्यो। राजाले पटक पटक प्रजातन्त्रको घाँटी अठ्याए भनेर जनताले लडेर ल्याएको पूर्ण लोकतन्त्रमै एउटा नेता यसरी राजनैतिक प्रतिशोधको शिकार हुनु त्रासदीपूर्ण रहेका छन्। झाँक्रीलाई पक्राउ गरेकोमा सबैजसो राजनैतिक दल र नेता र पार्टीका भारतीय संगठनहरूबाट चर्को विरोध भयो। लोकतान्त्रिक व्यवस्थामा बोलेकै भरमा कुनै व्यक्तिमाथि राज्यद्रोहको मुद्दा लगाएर सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको नेताहरूले टिप्पणी गरेका छन्। आफू इतरका दल तथा नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने प्रयास स्वरूप सार्वजनिक सभामा दिएको राजनीतिक अभिव्यक्तिलाई लिएर नेकपाकी नेत्री रामकुमारी झाँक्रीलाई माघ 29 गते बिहीबार प्रहरी प्रशासनले हिरासतमा लिएसँगै सबैजसो दलका नेता, युवा, विद्यार्थी तथा नागरिक तहबाट चर्को विरोध भयो। प्रतिनिधि सभा विघटन विरुद्धमा खरो अभिव्यक्ति दिँदै आएकी नेकपा नेत्री झाँक्रीले माघ 28 गतेको नेकपाको विरोध सभामा सांकेतिक रूपमा मुखमा टाँसिएको कालो टेप खोल्दै बोल्न पाइन्छ भनेर सत्तारूढ नेकपालाई चुनौती दिनु भएको थियो। हामीले लडेर ल्याएको लोकतान्त्रिक व्यवस्थामा बोल्न पाइन्छ भन्दै झाँक्रीले प्रतिनिधि सभा विघटन विरुद्ध आफ्नो धारणा राख्नुभयो। नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ। संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन। त्यसो त झाँक्रीलाई नियन्त्रणमा लिने दबाब केही दिन यता प्रहरी प्रशासनमा थियो नै र यसको सूचना पनि झाँक्रीलाई थियो। यसैको प्रतिकार स्वरूप हुनुपर्छ माघ 28 गतेको विरोध सभामा झाँक्री थप आक्रोशित रूपमा प्रस्तुत हुनुभयो। यसअघि माघ 16 गते पनि झाँक्रीले गोरखाको सिराञ्चोक गाउँपालिकामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बडा महाराज र राष्ट्रपति विद्यादेवी भण्डारीलाई बडा महारानी भनेर सम्बोधन गर्नुभएको थियो। झाँक्रीले राष्ट्रपति भण्डारी टिप्पणी गर्न समेत योग्य नभएको भन्दै निर्वाचन गर्ने भए शीतल निवासको कार्गेट छोडेर कोटेश्वर वा बालकोट गए हुन्छ भनेर
चेतावनी दिनुभयो। झाँक्रीले विक्रमसम्म 2050 सालमा जननेता मदन भण्डारीको मृत्यु पश्चात सेतो साडीमा विद्या भण्डारीलाई चुनाव उठाएर तत्कालीन नेकपा एमाले गलत संस्कृति बसालेको समेत बताउनु भएको थियो। बडा महारानीले चुनाव हुन्छ भन्नुभएछ अस्ति निर्वाचन आयोगको प्रतिवेदन बुझ्दै म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि टार्गेट छोडेर सुख सुविधा है सारम शीतल निवास छोडेर पहिला कोटेश्वरमा आउनुस्। चाबेली कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ। होइन भने बालकोटै गए पनि हुन्छ। म पनि अलि भारी हुन्छ होला, यही रेखा लोप्सनलाई चुनाव लडाउँछौँ र हराउँछौँ। मदन भण्डारीको हत्या पछाडि सेतो साडी ल्याएर जुन शक्ति आर्जन गर्ने गलत राई सांस्कृतिक अभ्यास गरेको थियो नेकपा एमाले, त्यसको प्रत्युत्पादन हो विद्या भण्डारी। आज यो संविधानको चिरहरण गर्ने कारण बनेको छ। यस पश्चात झाँक्रीको अभिव्यक्ति बारे विभिन्न कोडबाट टीका टिप्पणी शुरू भयो। राष्ट्रपति भण्डारीकी छोरी उषा किरण भण्डारीले गल्ती सेतो साडीमा नभई दृष्टिकोणमा भएको भन्दै आफ्नी आमाको सेतो साडी बारे प्रश्न उठाउने तपाई को हो भन्दै झाँक्रीलाई सामाजिक सञ्जाल मार्फत प्रश्न गर्नु भएको थियो। यसैगरी अखिल नेपाल महिला संघले झाँक्रीको टिप्पणी राष्ट्रपतिको चरित्र हत्या गर्ने खालको अमर्यादित भएको भन्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएको थियो र थापाले पनि यसबारे छानबिन गरी कार्यवाही गर्ने निर्देशन दिएको बतायो। राजनीतिक टिप्पणी गरेकै आधारमा झाँक्रीलाई पक्राउ गरेर सरकारले आफ्नो राज्य शक्तिको दुरुपयोग गरेको र यो सामन्ती एवं तानाशाही प्रवृत्तिको उपज भएको आन्दोलनरत नेकपा लगायत प्रतिपक्षी दलका नेताहरूले समेत बताए। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा पनि बोलेकै भरमा सरकारले राजद्रोहको मुद्दा लाउनु अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाएको भन्दै उनीहरूले आलोचना गरे। प्रधानमन्त्रीलाई मन नपर्ने कुरा गर्यो भने तपाईले फेसबुकमा लेख्नुभयो भने आज तपाईले बेलुका गएर लेख्नुस्। मोरङको जिल्ला प्रशासनले चिट काट्छ, पुरुजी काट्छ। भोलि बिहान तपाईँको घरमा आज रामकुमारीको घरमा गएको जस्तै तपाईँको घरमा सादा पोसाकको प्रहरी आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ, तपाईँलाई उठाएर लिएर गएर तपाईँलाई जिल्ला प्रशासनले लान्छ, यहाँको प्रहरीको कारागारमा थुन्छ र भन्छ प्रधानमन्त्रीलाई मन नपर्ने कुरा गर्नुभएकोले तपाईँ श्रीलाई 5 वर्षको कारावासको माग गरिएको छ। राष्ट्रपति निवास वा राष्ट्रपति संस्था वा राष्ट्रपतिले गरेका संविधान प्रतिकूलका विषयहरू जुन अदालतमा बहसका विषय बनिरहेका छन्, उहाँको निर्णयलाई चुनौती दिएको छ। उहाँको बारेमा बोल्न नपाइने भन्ने त उहाँ त कुनै राजाको प्रतिनिधित्व गर्नुहुन्न। हिजो राजा हुँदासम्म नै हामीले पनि आलोचना गर्दै आएको नि। तपाईँलाई एउटा कुरा स्मरण गराउँ, त्यही मदन भण्डारी हुनुहुन्छ जसले राजा संवैधानिक रहेको बेलामा, संविधानले नै राजाको आलोचना गर्न छुट नदिएको बेलामा, राजा सम्बन्धी राजतन्त्र सम्बन्धी विषय सार्वजनिक बहसको विषय नहुने बेलामा राजालाई श्रीपेज पुकालेर चुनावमा आउन चुनौती दिनुभएको थियो नि। मदन भण्डारीमा त मुद्दा लागेन। विद्या भण्डारीलाई आज चुनावमा आउन चुनौती रामकुमारी झाँक्रीले दिँदाखेरि रामकुमारीमाथि चाहिँ राज्य विरुद्धको अपराधमा मुद्दा दायर गर। शक्तिको योभन्दा ठुलो दुरुपयोग र शक्तिको योभन्दा ठुलो तमासाहरू के हुन्छ? आफ्नै निवास शंखमूलबाट पक्राउ परेकी झाँक्री चौतर्फी दबावका कारण केही घण्टामै रिहाई हुनुभयो। झाँक्रीको अभिव्यक्तिलाई बौद्धिक जमातले कति राम्रो मान्न सकेका थिए वा थिएनन्, तर बोलेकै आधारमा राज्य शक्ति नै एउटा व्यक्तिमाथि खनिनु भने अभिव्यक्ति स्वतन्त्रतामाथिको हनन भएको भन्दै सबै नै खुले आम रूपमा प्रस्तुत भएका छन्। नेकपा नेत्री रामकुमारी झाँक्री गिरफ्तारी र रिहाई प्रकरणले सरकार अभिव्यक्ति स्वतन्त्रताको दायरा संकुचित पारेर विरोधी आवाज दबाउन चाहन्छ भन्ने सन्देश गएको छ। यसले एकातर्फ प्रचण्ड नेपाल नेकपाका नेता तथा कार्यकर्ताहरूलाई थप आन्दोलित बनाएको छ भने अर्कोतर्फ यसै पनि अल्पमतमा पर्दै आएको ओली सरकारमाथि शंकाको घेरा थप फराकिलो पारिदिएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ। दर्शकवृन्द, सरकारको आलोचनामा आवाज गुन्जाउने जो कोहीलाई यसरी तह लगाइनेछ भनेर
देखाइदिन सरकारले सुनिश्चित चालबाजी चलेको यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न खोज्नु, यसरी प्रभावशाली नेतृत्व पक्राउ गर्नु कुनै पनि संयोग मात्रै होइन। यो त सत्ता विरुद्ध चोरलाई ठडाउने कसैलाई पनि छाडिन्न भनेर सुनिश्चित रूपमा चालिएको पाइला त होइन। यी यस्ता घटनाले जसले प्रतिगमनको वेग बढाउन थप मद्दत गरिरहेको छ। नेपाल प्रहरीको महानगरीय अपराध महाशाखाले झाँक्रीलाई मुलुकी अपराध संहिताको दफा 58 अन्तर्गत राज्य विरुद्धको कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ गर्न पुर्जी काटेको थियो। उक्त दफामा कसैले राष्ट्रपति वा संसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक्न लगाउन वा वञ्चित गर्न वा कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउने, कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन वा डर त्रास देखाइ वा अन्य कुनै किसिमको दबाब दिन हुँदैन भनिएको छ। यस्तो कसुर गर्ने वा गराउनेलाई 7 वर्षसम्म कैद, 70,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। जसअनुसार सरकारले आकर्षित नहुने गरी कानुनी दफा प्रयोग गरी झाँक्रीलाई कारबाही गर्न खोजेको प्रष्ट देखिन्छ। यसरी एउटी विपक्षी नेताले गरेको राजनीतिक टिप्पणीलाई गलत अर्थ लगाएर सरकारले रिसिभी साध्न खोज्नु लोकतन्त्रमाथिको कुदृष्टि हो। झाँक्री प्रकरणमाथि मुलुकले फेरि एकपटक अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित पार्न खोजिएको भन्दै सरकारको चौतर्फी आलोचना सुरु भएको छ। विधिको शासन कायम गर, मानवाधिकार रक्षा गर, प्रेस स्वतन्त्रता सुनिश्चित गर, हत्या हिंसा बन्द गर, प्राज्ञिक स्वतन्त्रता कायम गर जस्ता नारा लेखिएको प्ले कार्ड छातीमा टाँसेर देशका स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। स्रष्टा आन्दोलन 2077 नाम दिएको उक्त विरोध कार्यक्रममा लेखक, साहित्यकार, नाट्यकर्मी, गायक, संगीतकार लगायत नागरिक अगुवाहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीबाट पुष 5 गते हठात रूपमा प्रतिनिधि सभा विघटनको सिफारिस गरिनु र त्यसको मसी नसुक्दै राष्ट्र प्रमुखले हतार हतार लाल मोहर लगाएसँगै प्रधानमन्त्रीको समूहको नेकपा बाहेक मुलुकका सबै राजनीतिक दल, नागरिक समाज, सबैजसो पेशागत समूह आन्दोलनरत छन्। प्रचण्ड माधव नेतृत्वको नेकपा प्रमुख, प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत नागरिक अगुवाहरूले पछिल्लो समय प्रतिगमनको संज्ञा दिएरै विरोध कार्यक्रम आयोजना गरिरहेको भए पनि स्रष्टाहरूले त्यस्तो कुनै संगठित विरोध कार्यक्रम आयोजना गरेका थिएनन्। तर एकाएक शुक्रबार स्रष्टाहरूको बाक्लै उपस्थिति रहेको विरोध कार्यक्रममा उपस्थित स्रष्टाहरूले सरकार अधिनायकवादी भएको, आलोचना सुन्न नचाहने, साई ठाटको शैली अपनाएको र आवाजलाई बन्द गर्न प्रहरी परिचालन गर्ने घिनलाग्दो हरकत गर्न अग्रसर बन्दै गएको हुनाले खबरदारी गर्न मैदानमा आएको बताएका छन्। लेखक खगेन्द्र संग्रौला देशमा अनिष्ट भएको हुँदा स्रष्टा सडक आउनु परेको बताउनुहुन्छ। स्रष्टाहरू सामान्यत उनीहरू सामाजिक यथार्थलाई ग्रहण गर्ने, आफ्नो घरमा बसेर लेख्ने लेखकहरू हुन्। लेखकहरू जब सडकमा आउँछन् के बुझ्नुपर्छ भने देशमा केही उपद्रव भइरहेको छ, उपद्रवको विरुद्धमा तिनीहरू मुखर बन्न सडकमा आएका छन्। भनेको त नागरिकहरूको आन्दोलन दुनियाँमा नागरिक रहन्जेलसम्म आन्दोलन रहन्छ। कुनै बेला सङ्गठित र व्यापक हुन्छ, कुनै बेला सङ्गठित नहोला लेखकहरूले व्यक्ति व्यक्तिको रूपमा गर्लान्। त्यसैले यो प्रतिगमनलाई परास्त नगरुन्जेलसम्म हाम्रो सबै आन्दोलनहरू चालू रहनेछन्। सबै खाली प्रतिगमनका विरुद्ध निरन्तर अग्रगमनको पक्षमा स्रष्टा आन्दोलनको ब्यानरमा स्रष्टाहरूले भ्रुकुटी मण्डपदेखि बसन्तपुरसम्म र्याली समेत निकालेका थिए। बसन्तपुरमा पुगेर गरिएको सभामा कलाकार तथा स्रष्टाहरूले अभिव्यक्ति स्वतन्त्र कुण्ठित भएको विरोधमा प्रतीकात्मक नाटक देखाउनुको साथै कविता र गीतबाट प्रतिगमनको विरोध गरेका थिए। गोठा भनेर भत्कायो, हामी बस्ने घरलाई गोठा भनेर भत्कायो। सरकार लाग्यो हाम्रो निम्ति न्याय मर्यो, हाम्रो निम्ति न्याय मर्यो। कसो भन्नुहुन्छ हो कि होइन? हो दन्दनी आगो बल्यो, हामीमा आगो बल्यो। सबैले गाउँछ
हामीमा आगो बल्यो सबैले हामीमा आगो बल्यो निशाना बन्दै घुस्दैछु घेरा कोही छैनन् अब मेरा गोली देख्दैनन् भाइका छाती साथी आमाको गोखेबरा आउँछ एक बेला आउँछ त्यो बखत मचिन्छ हलचल हलचल होइन पानी बग्छ रगत नसामा कलकल कलकल। कविराजन मुकारुङले अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्नु सबैको साझा मुद्दा भएकाले प्रतिगमन विरुद्ध सबै स्रष्टाहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। उहाँले निरङ्कुश सत्ता शासन र प्रधानमन्त्रीको अहम चाँडै ठेगान लाग्ने विश्वास आफूले लिएको भन्दै सबैलाई एकबद्ध हुन आह्वान गर्नुभयो। आह्वान एउटा के गर्न चाहन्छु भने अझै हामी स्रष्टाहरू यो देशमा यति मात्रै छैनौँ नि, धेरै छौँ। कतिपय स्रष्टाहरू नेतालाई सोध्दै हुनुहुन्छ यो प्रतिगमन हो कि होइन भनिदिनु पर्यो भनेर। तपाईँ कस्तो खाले स्रष्टा हो यति पनि थाहा नपाउने, यो असंवैधानिक कदम हो भन्ने कुरा पनि थाहा नपाउने र एउटा नेतालाई गएर तपाईँले सोध्नु पर्ने हो भने तपाईँ कस्तो स्रष्टा हो? तपाईँको सृजनात्मक क्षमतामाथि प्रश्न गर्न सकिन्छ। तपाईँ आउनुहोस्, एउटा स्वनिर्णय गरेर आउनुहोस्। अनि कतिपय स्रष्टाहरू होइन एउटा छुट्टै एउटा हाम्रो मात्रै भएदेखि के अरे आन्दोलनमा हामी आउँथ्यौँ, त्यहाँ त कसरी के कसरी यो के हो कुरा? यो पुस 5 पछि मुलुक अस्थिरताको बाटोतिर लम्किरहेको हुँदा देशलाई सही ट्र्याकमा ल्याउन खबरदारी गर्नु परेको भन्दै चरणबद्ध आन्दोलन हुने क्रम जारी छ। उपत्यका केन्द्रित मात्र नभई मुलुकभरि नै आन्दोलनले मूर्त रूप लिइरहेको छ। यता सरकार पक्ष आफ्नो कदमको बचाउमा अभिव्यक्ति स्वतन्त्रता लगायत नागरिकका नैसर्गिक मौलिक हक हनन गर्न लागि परेको छ। यस्तो अवस्थामा मुलुकको अग्रगमनका लागि स्रष्टाहरूको प्रतिरोध स्वागत योग्य छ। क्यामेरामा श्याम सुन्दर गौरवका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। स्रष्टाहरूले प्रतिनिधि सभा विघटनको विरोधमा आज काठमाडौँमा हातमा साङ्लो बाँधेर प्रदर्शन गरेका छन्। स्रष्टा आन्दोलन 2077 नाम दिएको उक्त विरोध कार्यक्रममा स्रष्टाहरूले प्रतिनिधि सभा विघटनसँगै मुलुकमा अभिव्यक्ति स्वतन्त्रता समेत कुण्ठित हुँदै गएको भन्दै प्रतीकात्मक प्रदर्शन गरे। पुस 5 गतेपछि मुलुक अस्थिरताको बाटोतिर लम्किरहेको हुँदा देशलाई सही ट्र्याकमा ल्याउन खबरदारी गर्नु परेको भन्दै चरणबद्ध आन्दोलन हुने क्रम जारी रहेको छ। उपत्यका केन्द्रित मात्र नभई मुलुकभरि नै आन्दोलनको मूर्त रूप लिने भएको छ। यता सरकार पक्ष आफ्नो कदमको बचाउमा अभिव्यक्ति स्वतन्त्रता लगायतका नागरिक नैसर्गिक मौलिक हक हनन गर्न लागि परेको छ। यस्तो अवस्थामा मुलुकलाई अग्रगमनतर्फ लैजान स्रष्टाहरूले चालेको कदम स्वागत योग्य छ। कार्यक्रम आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो बिहान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।